नेपाल सरकारका तर्फबाट माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता केवल औपचारिकता निर्वाह गर्ने र परम्परागत किसिमका छन्। यसमा देश र जनताले सामना गर्नु परिरहेको समग्र राष्ट्रिय तथा आर्थिक समस्याको समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि सारिएको छैन। प्रस्तुत सिद्धान्त र प्राथमिकताबारे बहस र छलफल गरेर गठबन्धन सरकारले कुनै सार्थक परिवर्तन गर्ला र सुझाव सुन्ला भनी विश्वास गर्ने आधार छैन। तर देश र जनताको आवाज यस सम्मानित सदनमा मुखरित गर्नु जनप्रतिनिधिको कर्तव्य भएकोले त्यसलाई यहाँ प्रस्तुत गर्दछु। निहित स्वार्थहरूको बलिवेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य क्रमशः कमजोर र लुलो हुँदै गइरहेको छ। यस स्थितिमा सरकारको नीति र सिद्धान्तले कुनै तात्विक परिवर्तन गर्ने देखिन्न। नेपालको संविधानको धारा 51 अन्तर्गत राज्यका नीतिहरूमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा, मानवीय सुरक्षाको प्रत्याभूति, स्वच्छ, निष्पक्ष र सक्षम प्रशासन, राष्ट्रिय अर्थतन्त्रको विकास हुनुपर्नेतर्फ सरकारले कुनै ठोस सिद्धान्त र प्राथमिक कुरा ल्याएको देखिएन। राष्ट्रिय सुरक्षा नीतिको चर्चा नै छैन। अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई केन्द्रमा राखेर नीति तथा प्राथमिकता तोकिनुपर्ने होइन र पुँजीगत खर्च बढाउने र विकासको गति तीव्र तुल्याउने ठोस नीति सरकारले ल्याएको खोइ। यस्तो विषयलाई गम्भीर रूपमा नलिने सरकारको यो नीति र प्राथमिकता केवल झाराट्राई मात्र भएन त? अर्थतन्त्रको प्रमुख समस्या आयातमुखी अर्थतन्त्र रहनु भएको स्पष्टै छ। आन्तरिक उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नीति विगतमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार रहेको बेला सबै उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर समाप्त गरिएको र अन्य नीतिमा अहिलेको गठबन्धनको सरकारले कुनै सार्थक परिवर्तन गर्ने मनसाय राखेको देखिएन। प्रत्येक महिना विदेशी मुद्राको सञ्चिति घट्दो छ। विदेशी मुद्रा सञ्चिति 9 अर्ब 61 करोड छ र यसले 6 महिनाको आयात मात्र धान्न सक्छ। अर्थतन्त्रमा गम्भीर समस्या आउन लागेको भन्ने अर्थविदहरूको भनाइ आइरहेको बेला विदेशी मुद्राको आर्जन कसरी हुन सक्छ भन्नेतर्फ सरकारको कुनै दृष्टिकोण रहेको देखिएन। यस्तो स्थितिमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री रहनुभएको गठबन्धन सरकारले नेपालको आवश्यकता नै नभएको सुपारी, मरिच, छोकडा जस्ता वस्तुहरूको आयात गर्न अनुमति दिएको छ। मोबाइल र मोटरसाइकलको आयातमा मूल्यको सीमा माथि राखेर नियन्त्रण गर्ने नाटक गरिएको छ र आयात नियन्त्रण गर्ने भनिएका 10 वस्तुहरूको सङ्केत नम्बर नसमेटेर वास्तवमा अन्य समूह मार्फत ती वस्तु भित्र्याउने प्रपञ्च गरिएको छ। यस्तो नीतिले के विदेशी मुद्राको अपव्यय रोकेर देशलाई सम्भावित आर्थिक सङ्कटबाट बचाउन सक्छ? नेपालको कुल ऋण 1734 अर्ब पुगिसकेको छ र त्यसमध्ये वैदेशिक ऋण 928 अर्ब रुपियाँ रहेको छ। देशले वार्षिक करिब 4 अरब 50 करोड रुपियाँ ब्याजको रूपमा तिर्नुपर्दछ। ब्याज मात्रै तिर्नुपर्ने स्थिति छ। वैदेशिक ऋण मध्ये 87.4% विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका बहुराष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिइएको छ। ऋण कुल राष्ट्रिय उत्पादनको 40.5% पुगिसकेको छ। नेपालीको टाउकोमा प्रति व्यक्ति 60,000 रुपियाँ ऋणभार रहेको छ। यस्तो डरलाग्दो स्थितिबाट उम्कने कुनै सोच, दृष्टिकोण, नीति, सिद्धान्त वर्तमान गठबन्धन सरकारसँग रहेको छैन, देखिएन। सन् 2026 मा नेपाललाई अल्पविकसित देशबाट स्तरोन्नति गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्दा त्यसका प्रभावहरूको मूल्याङ्कन र त्यसबाट देशको अर्थतन्त्रलाई कसरी सुरक्षित गर्ने, हालको 612 अरबको घाटालाई कसरी व्यवस्थापन गर्ने, 4 वर्षपछि नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति गर्दा कसरी घाटापूर्ति हुन सक्छ? तयारी खै? नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउबाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। एकातर्फ देशले भारतीय विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरी किन्ने, वार्षिक 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा आयात गर्ने, अर्कोतर्फ देशमा विद्युत बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पुने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। सरकारले सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो?
केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागभण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागभण्डा मात्र होइन मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धक्लिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पुरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन? छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र के अब गठबन्धन सरकारले असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति परित्याग गरेको हो?